राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्षको उम्मेदवारी शुल्क 1 लाख रुपियाँ तोकिएको छ। राप्रपा केन्द्रीय निर्वाचन समितिले तय गरेको निर्वाचन कार्यतालिका अनुसार अध्यक्षको उम्मेदवार बन्न 1 लाख शुल्क निर्धारण गरिएको हो। त्यस्तै केन्द्रीय उपाध्यक्ष पदको उम्मेदवार बन्न 75,000 तोकिएको छ। केन्द्रीय महामन्त्री पदको लागि 50,000, केन्द्रीय सदस्यको लागि 15,000 तोकिएको केन्द्रीय निर्वाचन समितिले जनाएको छ। राप्रपाको निर्वाचन 15, 16 र 17 काठमाडौँको वीरकुटी मण्डपमा जारी छ। दक्षिण कोरियामा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको त्रास बढेको छ। दक्षिण कोरियामा बुधबार 5,266 जनामा कोरोना संक्रमण देखिएको CNN-मा समाचार छ। नयाँ भेरिएन्ट आएपछि दक्षिण कोरियामा कोरोनाबाट संक्रमित हुनेको संख्या दिनहुँ बढिरहेको छ। अहिले संक्रमित भएहरूका नयाँ भेरिएन्ट ओमिक्रोन भाइरस भए नभए बारे थप अनुसन्धान भइरहेको छ। दक्षिण कोरियामा 80% मानिसले कोरोना विरुद्धको खोप लगाइसकेका छन्, तर पनि त्यहाँ कोरोना संक्रमणको संख्या बढेर गएको प्रति चिन्ता बढेको छ। नाइजेरियाबाट आएका एकजना नयाँ भेरिएन्टको संक्रमण देखिएपछि दक्षिण कोरियाली सरकारले थप सजगता अपनाएको छ। कोरियाको रोग नियन्त्रण तथा रोकथाम एजेन्सीले बिहिबार विज्ञप्ति निकालेर सजग रहन सबैमा आग्रह गरिसकेको छ। दक्षिण कोरियामा कोरोनाबाट सक्रिय संक्रमितको संख्या 4,57,600। राष्ट्रपति विद्यादेवी भण्डारीले विभिन्न 6वटा अध्यादेश जारी गरेका छन्। नेपालको संविधानको धारा 114 अनुसार मन्त्री परिषदको सिफारिसमा उनले यौन हिंसा विरुद्धको केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्ने अध्यादेश 2078, नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, तेजाब तथा अन्य घातक रासायनिक पदार्थ अध्यादेश 2078, सामाजिक सुरक्षा अध्यादेश 2078 र रेलवे अध्यादेश 2078 जारी गरेका छन्। कोरोना भाइरस विरुद्धको खोप लगाए पनि दक्षिण कोरियाली सरकारले यात्रुलाई अनिवार्य क्वारेन्टाइनमा बस्नुपर्ने नियम बनाएको छ। जुनसुकै मुलुकमा नागरिक दक्षिण कोरिया पुग्दा अनिवार्य 10 दिन क्वारेन्टाइनमा बस्नुपर्नेछ। दक्षिण कोरियाली नागरिकलाई पनि सो नियम अनिवार्य गरिएको समाचार CNN-मा छ। शुक्रबारबाट लागू हुने यो नियम सुरुमा 2 साताका लागि भनिएको छ। अफ्रिकी मुलुक नाइजेरियाबाट आएका एक व्यक्तिमा कोरोना भाइरसको नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएपछि दक्षिण कोरियाले थप सजगता अपनाएको हो। दक्षिण कोरियामा बुधबार कोरोना संक्रमितको संख्या बढेपछि नियन्त्रण गर्न क्वारेन्टाइनको नयाँ प्रावधान ल्याएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको बन्द सत्रमा अध्यक्ष पशुपति शमशेर जबराको सामाजिक प्रतिवेदनमा छलफल जारी रहेको छ। बन्द सत्रमा अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीको आर्थिक प्रतिवेदन, अध्यक्ष कमल थापाले राजनीतिक प्रतिवेदन प्रस्तुत गर्ने कार्यसूची रहेको राप्रपाका प्रचार प्रसार विभाग प्रमुख राजेन्द्र गुरुङले जानकारी दिए। राप्रपाले छलफल पश्चात बिहिबार साँझसम्म संशोधित विधान पारित गर्ने र निर्वाचन कार्यतालिका सार्वजनिक गर्ने जनाइएको छ। शुक्रबार उम्मेदवारी दर्तासहित निर्वाचनको प्रक्रिया अगाडि बढ्नेछन्। राप्रपाको महाधिवेशनले नयाँ नेतृत्व चयन गर्नेछ। एकता महाधिवेशनमा पार्टी नेतृत्वको लागि 2 जना आकांक्षी देखिएका छन्। हालका अध्यक्ष कमल थापा र पार्टीका पूर्व महामन्त्री एवं सांसद राजेन्द्र लिङदेनले अध्यक्ष पदमा उम्मेदवारी दिएका छन्। अध्यक्ष थापा पक्षबाट उपाध्यक्षमा जयन्त चन्द्र, विक्रम पाण्डे, बुद्धिमान तामाङ, बहादुर प्रधान, रोशन कार्की लगायत आकांक्षी छन्। महामन्त्री पदमा थापा पक्षबाट भास्कर भद्रा, कुन्ती साई र भुवन पाठकको चर्चा छ। लिङदेन पक्षमा भने श्याम तिमल सिन्हा, जगत गौचन, दुर्गा श्रेष्ठ उपाध्यक्षमा आकांक्षी छन्। महामन्त्री पदमा लिङदेन पक्षबाट गोविन्द खनिया, धवल शमशेर राणा र रेखा थापा आकांक्षी छन्। राप्रपामा 1 महिलासहित 3 जना महामन्त्री रहने व्यवस्थासँगै 1 महिलासित 3 जना उपाध्यक्ष रहने व्यवस्था छ। 149 सदस्य केन्द्रीय कार्य समिति मध्ये 149 जनाका लागि निर्वाचन हुने
प्रचार प्रसार विभाग प्रमुख गुरुङले जानकारी दिएका छन्। यसपालि मध्य मङ्सिर अघि नै चिसो छिप्पिएको छ। महोत्तरी सहितका पूर्व तराईमा यसपालि मध्य मङ्सिर अघि नै चिसोको कहर बढेको हो। विगत वर्षमा पुस लागेपछि बढ्ने गरेको चिसो हावा बहने क्रम यसपालि भने मङ्सिर मध्यपूर्व नै ह्वात्तै बढेको छ। जारी मङ्सिरको दोस्रो साता प्रारम्भ भएसँगै एका बिहानदेखि बाक्लो हुसु लागेर चिसो हावा लगातार बाहिरिएपछि महोत्तरीका मध्यपूर्वी तराईमा जनजीवन कष्ट बनेको छ। जिल्लाको मध्य र दक्षिण भेगमा बिहान हुसुले ढाक्दै आएको छ। मध्यरातसम्म घाम देखिँदैन। यसपछि झलाक छुलुक्क देखिने घाम मधुरो हुने र चिसो सिरेटो लगातार चलेपछि यसपालि मङ्सिर निगल्दै नै जाडो निकै बढेको छ। चीनका विश्वविद्यालय एवं कलेजहरूमा अध्ययनरत पाकिस्तानी विद्यार्थीहरूलाई चीन सरकारले रोक लगाएको छ। कोभिड-19 महामारी फैलिएपछि पाकिस्तान पुगेका हजारौं विद्यार्थीलाई सरकारले चीन फर्किन रोक लगाएको हो। करिब 28,000 पाकिस्तानी विद्यार्थीहरू चीनका विभिन्न शैक्षिक संस्थाहरूमा भर्ना भएका छन्। महामारी सुरु भएपछि चीनले सन् 2020 मार्चमा ती विद्यार्थीलाई 7 महिनाको लागि पाकिस्तान पठाएको थियो। सो समयमा पाकिस्तान पुगेका विद्यार्थीहरू 2 वर्ष बितिसक्दा पनि पाकिस्तानमै अड्केका छन्। चीनले देशमा कोरोना संक्रमण फैलिन नदिन अपनाएको शून्य कोभिड नीति अनुसार करिब 11,000 पाकिस्तानी विद्यार्थी चीन फर्किन नपाएको बताएका छन्, जसका कारण पाकिस्तानी विद्यार्थीहरू आफ्नो डिग्री गुमेमा चिन्तित बनेको अरब न्युजमा खबर छ। चीनमा अध्ययनरत विद्यार्थीहरू चीन फर्काउन पाकिस्तानले निरन्तर प्रयास गरिरहेको बताएको छ। यद्यपि इस्लामाबाद चिनिया राजदूतावासले कोभिड चुनौतीका बीच आफूहरूले केही भन्न नमिल्ने प्रतिक्रिया दिएको बताइएको छ। खाडी मुलुक साउदी अरबमा पनि कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनबाट एकजना संक्रमित भएका छन्। सरकारी समाचार माध्यम साउदी प्रेस एजेन्सीले त्यहाँको स्वास्थ्य मन्त्रालयलाई उद्धत गर्दै एक व्यक्तिमा ओमिक्रोन संक्रमण पुष्टि भएको जनाएको हो। यो सँगै साउदी अरब ओमिक्रोन भेरिएन्ट पुष्टि गर्ने पहिलो खाडी राष्ट्र बनेको छ। उत्तरी अफ्रिकाबाट फर्किएका एक साउदी नागरिकमा संक्रमण पुष्टि भएको समाचारमा उल्लेख छ, तर उनी कुन मुलुकबाट फर्किएको भनेर समाचार केही खुलाएको छैन। हाल संक्रमित व्यक्तिसहित उनको सम्पर्कमा आएका मानिसलाई आइसोलेसनमा राखेको छ। त्यस्तै स्वास्थ्य मन्त्रालयले मानिसलाई पूर्ण खोप लगाउन अपिल गरेको छ भने यात्रुलाई सेल्फ आइसोलेसनमा बस्न र पहिचान सम्बन्धी नियम पालना गर्न भनेको छ। अस्ट्रेलिया र जापानले विदेशी विद्यार्थीमाथि प्रतिबन्ध लगाएका छन्। कोभिडको नयाँ भेरिएन्ट ओमिक्रोन भाइरसको जोखिम बढ्दै भन्दै ती देशले अन्तर्राष्ट्रिय विद्यार्थीलाई प्रवेश रोक लगाएका हुन्। सो निर्णयबाट विभिन्न देशका विद्यार्थी प्रभावित हुने भएका छन्। अस्ट्रेलियाले आज डिसेम्बरदेखि लागू हुने गरी विदेशी विद्यार्थीमा प्रतिबन्ध लगाएको हो। यो प्रतिबन्ध 2 सातासम्म लागू हुनेछ। जापान सरकारले सोमबारदेखि लागू हुने गरी सबै अन्तर्राष्ट्रिय विद्यार्थीहरूमाथि प्रतिबन्ध लगाएको जनाएको छ। कोभिडको नयाँ भेरिएन्ट देखिएपछि यी दुवै देशले अफ्रिकी मुलुकसँग हवाई यात्रामा रोक लगाएका थिए। अस्ट्रेलियाले गत वर्षको मे महिनादेखि कोभिड-19 नियन्त्रणका लागि आफ्नो अन्तर्राष्ट्रिय सीमा बन्द गर्दै सीमित मानिस र स्थायी बासिन्दालाई मात्रै मुलुकमा प्रवेश गर्न सक्ने नियम लागू गरेको थियो। तर पछिल्लो समय अन्तर्राष्ट्रिय सीमामा लगाएको प्रतिबन्ध खुकुलो पारिएको छ। केही दिनदेखि विदेशमा रहेका आफ्ना नागरिकलाई आउन दिने गरी प्रतिबन्ध खुकुलो पारिएको थियो। अमेरिकामा कोभिड-19 महामारीका बेला सुरु गरिएको राहत कोषबाट ऋण निकालेर महँगा कार र घडी किनेका एक व्यक्तिलाई 9 वर्षको जेल सजाय सुनाइएको छ। ह्युस्टनका 30 वर्षीय ली प्राइसलाई कोभिड राहत कोषबाट निकालेको रकमबाट कार तथा घडी किनेको र घर कर्जा तिरेको भन्दै 9 वर्ष जेल सजाय सुनाइएको न्याय मन्त्रालयले जानकारी गराएको हो। नक्कली निवेदन पेश गरेर जालसाजी र सम्पत्ति शुद्धिकरणमा संलग्न भएको अभियोगमा लीलाई 9 वर्षको जेल सजाय सुनाइएको समाचार उल्लेख छ।
उनले सेप्टेम्बरमा नै आफूमाथि लागेको आरोप स्वीकारेका थिए। मन्त्रालयका अनुसार लीले पेचेक प्रोटेक्सन प्रोग्राम PPP नामक कोभिड राहत कोषबाट जालसाजी गरेर पैसा निकालेका थिए। उनले 3वटा साना व्यवसायको नाममा 2 पटक ऋणका लागि निवेदन गरेका थिए। PPPबाट 26 लाख अमेरिकी डलर ऋण लिने प्रयास गरेका उनले 16 लाख डलर निकाल्न सफल भएको CNAले जनाएको छ। स्थानीय बासिन्दाले अन्य क्षेत्रका कामदार ल्याएर काममा लगाउन नदिएपछि निर्माणाधीन चिलिमे त्रिशुली 220 kV प्रसारण लाइन सब स्टेसन निर्माणमा समस्या परेको छ। आमा छोदिङमे गाउँपालिका 1 हागुका बासिन्दाले बाहिरबाट श्रमिक नल्याउन आयोजनालाई चेतावनी दिँदै आएका छन्। रसुवा तथा नुवाकोटमा निर्माणाधीन र निर्माण हुने जलविद्युत आयोजनाहरूको विद्युत राष्ट्रिय प्रणालीमा प्रवाहको लागि बनिरहेको यो आयोजनामा अहिलेसम्म समग्र निर्माण 60% मात्रै काम सकिसकेको छ। आयोजनाका अनुसार धेरै काम बाँकी भए पनि बाहिरबाट श्रमिक लगेर काम लगाउने विषयमा स्थानीयले असहमति राख्दै आएका छन्। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ, प्रसारण निर्देशनालयका उपकार्यकारी निर्देशक दीर्घायु कुमार शेष लगायतको टोलीले आमा छोदिङमो गाउँपालिका अध्यक्ष बुचुङ तामाङ, वडाध्यक्ष निमा दिण्डु तामाङको उपस्थितिमा शनिबार यसबारे स्थानीय र कार्यरत श्रमिकसँग छलफल गरेका छन्। तर घिसिङसँग पनि स्थानीयले त्यही अडान दोहोर्याए। गाउँका काम गर्ने मान्छे प्रशस्तै भए पनि निर्माण कम्पनीले काम नलागेको र समयमै पारिश्रमिक पनि भुक्तानी नदिएको उनीहरूको गुनासो थियो। घिसिङले भने थुप्रै टावर बनाउन र तार तान्न बाँकी रहेकाले बाहिरको श्रमिक ल्याउन दिन वा स्थानीय रूपमा आवश्यक श्रमिक व्यवस्थापन गरेर नियमित काम गर्न आग्रह गरेका थिए। उनले काम रोकेर मेला, पर्व र पारिवारिक समारोहमा जाँदा आयोजनालाई ठूलो हानि हुने बताए। उनले आगामी साउनभित्र सक्ने गरी काम धमाधम काम गर्न आग्रह गरेका थिए। प्रसारण लाइनको अभावमा रसुवावासीको पनि लगानी रहेको आयोजनाको बिजुली खेर जाँदा यसबाट कसैले प्रतिफल नपाउने उल्लेख गर्दै कार्यकारी निर्देशक घिसिङले काममा अवरोध नगरी निर्माण कार्यमा सहभागी भई जतिसक्दो छिट्टै काम सक्न दिन आग्रह गरेका छन्।